In association with Karuna Hospital, Buranilekhan Chatera, Chunikhel, our medical partner. कार्यक्रम प्रसंग एक सवाल अनेकको आजको श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत अभिवादन गर्दछु। म एलपी शर्मा। दर्शकवृन्द, हामीले एक समाचार लगातार जस्तो 2 महिना सवा 2 महिनादेखि सुन्दै आइराखेका छौँ। सर्वोच्च अदालतको आन्तरिक शुद्धिकरण सफाई र सर्वोच्चको मूल्य मान्यता र गरिमालाई कायम राख्नुपर्ने र प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जङ्गबहादुर राणा को विभिन्न कारणले गर्दा राजीनामा हुनुपर्ने माग राखेर आन्दोलनमा नेपाल बार एसोसिएसन र सर्वोच्च बार एसोसिएसन उत्रेको पनि 2 महिना नागिसकेको अवस्था छ। अब यो समयमा उपलब्धि के भयो? केही खास उपलब्धि पनि बाहिरबाट देख्नमा आएकै पनि छ, किनभने अब गोला प्रथा सुरु यसमा भइसक्यो। त्यसपछि पछिल्लो समय गएर कमसेकम प्रधान न्यायाधीशका परिवारहरूको सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागमा गएर उसले अनुसन्धान गर्नुपर्ने भन्ने एउटा निवेदन र याचिका सहित उहाँहरू पुग्नुभयो र यो अनुसन्धान अधिकृत पनि सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले तोकिसकेको अवस्था छ। यसको आन्दोलनको आवश्यकता र आन्दोलनले दिएको उपलब्धि खासमा के हो र अब यसले कसरी अवतरण गर्दछ, यस बारेमा हामीले आज परिचर्चा गर्नको लागि एक विशिष्ट अतिथिलाई हाम्रो साथमा आमन्त्रण गरेका छौँ। उहाँ हुनुहुन्छ ऋषिराम घिमिरे। उहाँ सर्वोच्च अदालत बार एसोसिएसनका सचिव हुनुहुन्छ। आज यसै विषयलाई केन्द्रमा राखेर यसैको सेरोफेरमा रहेर हामीले अन्तर्संवाद प्रारम्भ गर्नेछौँ। अब विलम्ब नगरी म उहाँलाई यस कार्यक्रममा हार्दिक स्वागत गर्छु। स्वागत छ ऋषि सर यस कार्यक्रममा। धन्यवाद। अब सर, हाम्रो अन्तर्संवादको सिलसिला यसैबाट सुरु गरौँ कि मैले भने सवा 2 महिनादेखिको आन्दोलन अब गएर पछिल्लो चरणमा चाहिँ सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागको ढोका फोरेरै भित्र पर्यो। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागमा जानुपर्ने आवश्यकता के पर्यो सर? अब यसो रह्यो, हामी नेपाल बार एसोसिएसन एउटा छाता सङ्गठन हो जसले अदालतको वाचडगको भूमिका निर्वाह गर्छ। हामी सर्वोच्च अदालत बार एसोसिएसन सर्वोच्च अदालतको, विशेष गरी सर्वोच्च अदालतको पहरेदार बार भएको हैसियतले अदालतमा भएका विकृति, विसङ्गति, भ्रष्टाचार, बिचौलिया जति पनि गलत क्रियाकलाप हुन्छन् त्यसको हामीले खुलेर प्रतिवाद गर्नुपर्छ। त्यो प्रतिवाद भनेको कुनै व्यक्ति केन्द्रित होइन, हामीले न्यायपालिकाको स्वतन्त्रताका निम्ति मात्रै हो। हेर्नुहोस्, स्वतन्त्रताका निम्ति हेर्नु। त्यसले गर्दाखेरि यो एउटा कानुन व्यवसायीले उठाएको इस्यु होइन, समग्र बार एसोसिएसनले एउटा संस्थागत रूपमा भनेको चाहिँ उठाएको इस्यु हो। न्यायपालिकाको स्वतन्त्रताका निम्ति, न्यायपालिकाको पक्षपोषणका निम्ति, न्यायका निम्ति, न्यायका सरकारवाला व्यक्तिका निम्ति। यहाँले एउटा बडा गम्भीर इस्यु उठाउनु भएको छ। अब अहिले सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागमा इस्यु पुगेको छ भनेर इस्यु उठाउनु भयो। त्यो इस्यु चाहिँ बृहत नागरिक आन्दोलनका चाहिँ अगुवा जो व्यक्तित्वहरू हुनुहुन्छ, डाक्टर गोविन्द केसी लगायतको टिमले चाहिँ प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको नाताकोमा रहेको सम्पत्ति, परिवारको नाममा रहेको सम्पत्ति, इष्टमित्रको नाममा रहेको सम्पत्ति, त्यो विवरण चाहिँ छानबिन गर्नु पर्यो। यति गम्भीर विषयवस्तु उठ्यो। प्रधान न्यायाधीश जस्तो हट सिटमा बसेको व्यक्तिको चाहिँ जब भ्रष्टाचारको इस्यु उठ्छ, जब बिचौलिया र सेटिङमा काम गरे भनेर भन्ने इस्यु उठ्यो। यसो हुनाले गर्दाखेरि चाहिँ छानबिन गर्नुपर्छ भनेर उहाँ बृहत नागरिक आन्दोलनका चाहिँ अगुवाहरू गएका छन्। त्यसो हुनाले गर्दा बार एसोसिएसन गएको छैन। तर मलाई व्यक्तिगत रूपमा यहाँले भन्नुहुन्छ भने चाहिँ यत्रो गम्भीर इस्यु उठिसकेपछि चाहिँ एउटा राज्यको अथेन्टिक निकायले मिडियामा इस्यु उठ्यो नि, ग्यालेक्सी फोकेमा यहाँले पनि हेर्नुभयो होला कि यो महानगरपालिका वडा नम्बर 30 को चाहिँ किता नम्बर 109 र 110 चाहिँ 52 देखि 72 सालसम्म चाहिँ
एउटा मुद्दा चल्यो। 65 सालमा चाहिँ प्रधान न्यायाधीशको श्रीमती रेजी राणाले चाहिँ किन्नुभएको देखिन्छ भन्दाखेरि यो विषयवस्तु चाहिँ मिडियामा आयो। अब यत्रो छताछुल्ला विषयवस्तु भएको छ, बार एसोसिएसनले यत्रो भ्रष्टाचारको इस्यु उठाएको छ, प्रधान न्यायाधीशको इस्युजमा 17-17वटा आरोप लगाएको छ। त्यसो हुनाले गर्दाखेरि चाहिँ यो चाहिँ राज्यको अथेन्टिक निकायले आफैले क्याप्चर गरेर त्यो विषयवस्तु हेरिदिनु पर्थ्यो कि हेरिदिनु पर्थ्यो। त्यो हेरेन त्यो विषयवस्तुमा चाहिँ अहिले इस्यु पुगेको छ। अब त्यो मलाई लाग्छ त्यो छानबिन हुन्छ र छानबिन हुनु पनि पर्छ र बार एसोसिएसनको यो इस्युमा चाहिँ उहाँहरूलाई हामीले चाहिँ कम्तीमा तपाईँहरूले गरेको काम ठिक छ है भनेर भन्नुपर्छ। हेर्नुहोस्, भन्नुपर्छ। किनभने जोसुकै व्यक्ति होस् न, त्यसले त एउटा कानुनको फ्रेमवर्कभित्र त रहनै पर्यो नि। अपराध गरेको छ भने त्यो अनुसन्धान गर्नु पर्यो, कारबाहीको दायरामा आउनु पर्यो, त्यसलाई त छुट दिनै भएन नि। जोसुकै होस्, चाहे त्यहाँनिर चाहिँ प्रधान न्यायाधीशका नातेदार हुन्, चाहे उहाँको श्रीमती होस्, गलत क्रिया गरेको छ भनेदेखि चाहिँ अनुसन्धानको दायरामा आउनुपर्छ, कारबाही पनि हुनुपर्छ भन्ने विषय। अर्को सर, यसमा मान्छेहरूले के भन्छन् भनेदेखि सर्वोच्च बार र नेपाल बार एसोसिएसन आफै पनि जान सक्नुहुन्थ्यो होला नि त यो सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागमा। त अब नागरिक अगुवाहरूलाई अगाडि ल्याएर जानुपर्ने आवश्यकता चाहिँ के पर्यो भन्छन् कि? होइन, उहाँहरूलाई हामीले चाहिँ प्रयोग गरेको पनि होइन, उहाँहरूलाई हामीले आग्रह गरेको पनि होइन। एउटा नागरिकको हिसाबले उहाँहरू जानुभयो होइन, नागरिकको हिसाबले जानुभएको, त्यसलाई हामीले अन्यथा लिन हुँदैन। बार एसोसिएसनले उहाँहरूलाई आग्रह गरेको पनि होइन, उहाँहरू जानुभयो, त्यसका लागि हामीले स्यालुट पनि गरिराखेका छौँ अहिले। त्यसैले गर्दाखेरि बार एसोसिएसन जानु पर्थ्यो, किन अरू गए भन्ने सन्दर्भमा जोसुकै नागरिक पनि जान पर्थ्यो। त्यो मध्येको एउटा टिम गएको छ। अब बार एसोसिएसन किन गएन भन्ने सन्दर्भमा हामीले दुईटा इस्यु अहिले गम्भीर रूपमा इस्यु उठाइरहेका छौँ। एउटा के भनिरहेछौँ भने प्रधान न्यायाधीश जस्तो चाहिँ हट सिटमा रहने व्यक्ति, त्यति महत्त्वपूर्ण पदमा रहने, त्यति गरिमामय पदमा रहने व्यक्ति, जब त्यो पदमा रहने व्यक्तिको जनआस्थामाथि क्वेसन उठ्छ, जनआस्था भनेको खस्किन्छ, त्यो गरिमामाथि क्वेसन उठ्छ, त्यसको चाहिँ इमान्दारितामाथि क्वेसन उठ्छ भनेदेखि त्यो हट सिटमा रहने व्यक्तिको सन्दर्भमा भनेको चाहिँ तपाईँले राजीनामा दिनुपर्छ, त्यो पदमा रहनु हुँदैन भनेर चाहिँ प्रधान न्यायाधीश चुलेन्द्र शमशेर जबरालाई हामीले एउटा विषयवस्तु उठायौँ, राजीनामाको। दोस्रो विषयवस्तु के उठायौँ भन्नुलाई भनेदेखि यदि तपाईँ राजीनामा दिनुहुन्न भने तपाईँलाई बहिर्गमन गर्नका निम्ति भनेको संविधानले नै बाटो क्लियर गर्छ भनेको संविधानको धारा 101 ले चाहिँ महाभियोगको कुरा। त्यो महाभियोग चाहिँ सम्प्रभुको सत्ताको मालिक भन्दा पनि त्यो त एउटा गभर्मेन्ट साइडमा जान्छ। त्यो चाहिँ अब जनताको चाहिँ प्रतिनिधिको रूपमा चाहिँ जो संसद छ, संसदको टास्क चाहिँ महाभियोग लगाउने हो। यदि प्रधान न्यायाधीशले चाहिँ गलत क्रियाकलाप गरेका छन् भने, उनको खराब आचरण छ भनेदेखि चाहिँ उनले भनेको चाहिँ इमान्दार ढङ्गले आफ्नो कर्तव्य पालन गरेका छैनन् भनेदेखि त्यो अवस्थामा महाभियोग लगाउन सक्छ। तिमीले त्यो पनि काम गर भनेर चाहिँ हामीले यो हिसाबमा तिमीले चाहिँ तिमी संसदले भनेको विशेष गरी प्रतिनिधि सभाले चाहिँ महाभियोग लगाउन सक्छौ भनेर हामीले 17वटा बुँदा भनेको अगाडि सारेका छौँ। त्यसका आधारमा महाभियोग लगाउनुपर्छ। यो दुईवटा विषयवस्तु हामीले उल्लेख गऱ्यौँ। ती विषयवस्तुभित्र भनेको चाहिँ भ्रष्टाचारका विषयवस्तु लगायत अब बिचौलियाका कुरादेखि लगायत व्यापक विषयहरू उठ्या छन्। त्यसोले गर्दाखेरि चाहिँ बाहिर छत्ताछुल्ला आइसकेपछि एउटा अथेन्टिक निकायले चाहिँ त्यो उजुरी आफै क्याप्चर गरेर हेर्नुपर्छ भन्ने हामी मान्यताले हामी आफू नगएको हौँ। अब विषयवस्तु पुगेको छ, अब त हेर्न बाध्य भएको छ। त्यो चाहिँ सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागमा। अब यसमा चाहिँ के भएको सर? अब जस्तो कि सरले भन्नुभयो अब दुईवटा माग, एउटा चाहिँ राजीनामा, अर्को राजीनामा हुँदैन भनेदेखि महाभियोग। अब दुईटै नहुने स्थिति आयो क्या। न उहाँ राजीनामा दिन तयार हुनुहुन्छ, बरु एक्लै आएर अफिसमा गुस्सा गरेर बरु भूमिकाविहीन भएर बस्ने, कामविहीन भएर बरु बस्ने, तर आफ्नो पदावधि चाहिँ टिकाइराख्ने किसिमको उहाँको एउटा प्रवृत्ति एक। अर्को कुरा चाहिँ राजनीतिक पार्टीहरू महाभियोग भन्ने बित्तिकै उहाँहरूको उदासीनता, अब त्यो अरुचि देखिन्छ, किन महाभियोग लाउने र भन्ने जस्तो। त्यस कारण यो दुईवटा विषय के, यो परस्पर बेमेल भएको सरहरूको माग, तर त्यो मागका विपक्षमा उभिएकै यो दुईटै विषय। अब हेर्नुहोस्, तपाईँले यो विषयवस्तु जसरी उठाउनु भएको छ, यो बाहिर जनताको बिचमा पनि यो क्वेसनहरू उठ्छन्। यो क्वेसन उठ्छ। अब हामीले कसरी हेरेका छौँ भन्नुलाई भनेदेखि हामीले जसरी बार एसोसिएसन, हामी बार एसोसिएसन भनेको चाहिँ आन्दोलित भयौँ, त्यो प्रधान न्यायाधीशको पदमा रहने व्यक्ति त्यो गरिमालाई उहाँले बुझ्नुहुन्न भने
गरिमालाई बुझ्नुहुन्न भनेदेखि चाहिँ उहाँले स्वतस्फूर्त रूपमा उहाँको अन्तस्करणले काम गर्नुपर्छ। न्यायको अब्स्ट्रक्सन भएर उहाँ बस्नु हुँदैन, न्यायको अवरोधक भएर बस्नु हुँदैन। त्यो न्यायको सेवाग्राहीलाई क्षति पुग्छ, उहाँलाई ठुलो कठिनाइ हुन्छ। त्यसो हुनाले गर्दाखेरि त्यो सिटमा तपाईँ बस्दाखेरि भनेको न्याय मर्छ भने, जब न्याय खरिद बिक्री हुन्छ भन्ने कुरोको चाहिँ चार्ज लाग्छ भने तपाईँ त्यो सिटमा किन बस्नुहुन्छ? त्यसले गर्दाखेरि तपाईँको अन्तस्करणले काम गर्नु पर्यो, त्यो विवेकले काम गर्नु पर्यो भनेर चाहिँ हामीले उहाँलाई पटक पटक भनेका छौँ। हामी 65 दिन भयो, आजको दिनसम्म तपाईँले काउन्ट गर्नुहुन्छ भने यहाँले 65 दिन भने हाम्रो आन्दोलन 65 दिन भयो। संसारको इतिहासमा न्यायपालिकाको प्राङ्गणमा यति लामो आन्दोलन भएको कुनै पनि मुलुक छैन। नेपाल यस्तो मुलुक हो, हामीले यस्तो प्रधान न्यायाधीश पाएको छौँ। त्यो शब्द म प्रयोग गर्छु, हेर्नु अब यो मलाई लाग्छ यो अन्यथा नहोला। हाम्रो प्रधान न्यायाधीश यस्तो पाएछौँ, हेर्नुहोस् आजका दिनमा तपाईँले भन्नुहुन्छ भनेदेखि हामीले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा जो चाहिँ प्रधान न्यायाधीश अहिले हुनुहुन्छ, उहाँ चाहिँ प्रधान न्यायाधीशको पदमा नियुक्ति हुनुभएको आज 3 वर्ष, ठ्याक्कै 3 वर्ष पुगेछ। हेर्नुहोस् 3 वर्ष पुगेछ। 3 वर्ष केही राम्रा काम गर्नुभयो होला, तर धेरै उहाँका नराम्रा कामका कारणले गर्दाखेरि परिणाम के निस्कियो भन्नुला भनेदेखि अब तपाईँ त्यो हट सिटमा बस्नु हुँदैन है। किनभनेदेखि तपाईँ भनेको त प्रधान न्यायाधीश भने यस्तो सेन्सिटिभ पद हो। हेर्नुहोस् अरू न्यायाधीशलाई के भनिन्छ भनेदेखि त्यो न्यायाधीशमा इमान्दारिता हुनुपर्छ, नैतिकता हुनुपर्छ, निष्ठा हुनुपर्छ न्यायमूर्तिमा। त्यो न्यायमूर्तिको पनि न्यायमूर्ति हो कि प्रधान न्यायाधीश भने चाहिँ। उहाँको इस्यु त कस्तो छ भन्ला भने हामी सर्वोच्च बार, नेपाल बार, महाधिवक्ताको कार्यालयको प्रतिनिधि, अनि त्यसपछि सर्वोच्च अदालतका चाहिँ रजिस्ट्रार, त्यसपछि भनेको चाहिँ मुख्य रजिस्ट्रार, अनि सर्वोच्च अदालतकै मान्य न्यायाधीश हरिकृष्ण कार्की, मान्य न्यायाधीश प्रकाशमान सिंह राउत भएको एउटा कमिटी थियो। हेर्नुहोस् त्यो कमिटीमा यहाँलाई म भनौँ कि त्यसको पृष्ठ 148 मा हामीले के लेख्यौँ भने यदि प्रधान न्यायाधीश इमान्दार भएनन् भने 80% समस्या भनेको चाहिँ एकदमै जागा रहन्छ भने कि उनी इमान्दार भइदियो भनेदेखि 80% समस्या भनेको समाधान भएर जान्छ। यदि इमान्दारिता आफूमा छैन भने त्यो जिउका तिउँ रहन्छ। भनिसकेपछि त अदालत उहाँले अरूले भूमिका खेल्दा 20%, उहाँले गलत क्रिया गर्दा 80% को भागीदार उहाँ हुनुहुन्छ भनेपछि त्यो त 1 वर्ष लगाएर हामीले रिपोर्ट दिउँ नि त सर्वोच्च अदालतलाई। सर्वोच्च अदालतको त फुल कोर्टले चाहिँ त्यो अन गरे विषय हो, अपनत्व गरे विषयवस्तु। उहाँको इमान्दारी त सक्यो, त्यो हिसाबले गर्दा हामीले राजीनामा भनेका छौँ। हामीले एकदमै भ्यालिड भनेको चाहिँ पोइन्ट उठाएको छौँ कि त्यो राजीनामा तिम्रो अन्तस्करणबाट आउनुपर्छ। त्यसोले गर्दा यो प्रधान न्यायाधीशको ठुलो बेशरम नै भन्छु कि केही पनि हुँदैन। एउटा राजीनामालाई छोइ जस्तो लागेन क्या, पटक्कै टचै गर्दै हुनुपर्छ कि यो हुनुपर्छ। हेर्नुहोस् त्यो सिटमा बसेको व्यक्तिलाई हुनुपर्छ, त्यो भएन भने यो लाचारी हो, यो बेशरम हो। नेपाली जनता 3 करोड नेपाली जनता उठ्नु पर्यो भनेर भने कि अहिले बार मात्रै होइन, तपाईँहरू मिडियाले पनि तपाईँहरू पनि बाहिरको वाचडग हो नि, हामी अदालत भित्रको वाचडग हौँ। बाहिरको त हामी मिडिया लगायतको नेपाली जनता भनेको बाहिरको वाचडग हो। अब बाहिरको वाचडगले जसरी मिडियाले पनि हामीलाई साथ दिएकै मान्छौँ हामी होइन, मिडियाले साथ दिएकै। कतिपय मिडियाले भनेको चाहिँ एउटा केही कुरा भनेको चाहिँ गलत ढङ्गले सम्प्रेषित गरेको पनि हामी पाउँछौँ, तर धेरै जसो मिडियाले भनेको चाहिँ बारलाई साथ दिएकै म पाउँछु। त्यो बाहिरको वाचडग हो, उसले पनि के भनिरहेछ भने उनको बहिर्गमन आवश्यकता छ है। किनभनेदेखि न्यायको अवरोधको रूपमा भनेको प्रधान न्यायाधीश नै देखिएका छन्। प्रधान न्यायाधीशले मानव एकछिनका लागि मान्नुहोस् भोलिदेखि बिदा बसे अदालत सुचारू हुन्छ, हामी आन्दोलन गर्दै हेर्नुहोस् ढुक्क हुनुहोस्। तर बिदामा बसे भनेदेखि हाम्रो आन्दोलनको स्वरूप फरक ढङ्गले जान्छ। आन्दोलन त आन्दोलितै हुन्छौँ, तर हाम्रो नारा जुलुसको विषयवस्तु भनेको चाहिँ फरक ढङ्गले जान सक्छ। किनभनेदेखि हामी त न्यायको खोजी छौँ नि बाबा होइन। यी प्रधान न्यायाधीश रहेको कारणले गर्दाखेरि अदालतमा भ्रष्टाचारको भनेको जगिरह्यो, बिचौलियाले खतरनाक ढङ्गले काम गर्ने भयो, सेटिङमा काम गर्ने भयो भन्ने विषयवस्तुको कारणले गर्दाखेरि हामीले चाहिँ यी प्रधान न्यायाधीशको बहिर्गमन खोजिरहेका छौँ कि कुनै न कुनै मानेबाट बहिर्गमन खोजेका छौँ। अब कम्तीमा भनेको यत्रो इस्यु उठिया छ, म बिदामा बस्थ्यो भनेदेखि समस्याको समाधान हुन्छ कि अदालत रेगुलेटिङ हुन्छ कि यो अदालतले भनेको एउटा प्रसभ्य ठाउँमा बसेको छ 65 दिनदेखि। हेर्नुहोस् फरक ढङ्गले जान्थ्यो कि एउटा न्यायका चाहिँ जो सारथी छन्, जो न्यायका भनेको चाहिँ सेवाग्राही छन्, तिनले भनेको अक्सिजन फेर्थे कि भन्ने कुरो सोच्नु पर्दैन प्रधान न्यायाधीशले। भन्नुहोस् त त्यसो हुनाले गर्दाखेरि चाहिँ उनीले राजीनामाको अल्टरनेट छैन, अर्थात् चाहिँ राजीनामा दिनुहुन्न भनेदेखि चाहिँ उहाँले दिनुहुन्न भनेदेखि चाहिँ
संसदले महाभियोग लगाउनुपर्छ। अब एउटा राजीनामाको च्याप्टर मैले क्लियर गरेँ यहाँलाई। महाभियोगको कुरा, राजनीतिक दलको जो चाहिँ संसदमा प्रतिनिधित्व छन् तिनीहरूले भनेको चाहिँ किन महाभियोग लगाउँदैनन्। तपाईँलाई म दुईवटा विषयवस्तु भन्छु है। एउटा संवैधानिक परिषदमा प्रधान न्यायाधीश समेत उपस्थिति भएर भागबण्डामा 52 जना व्यक्ति भनेको संवैधानिक निकायमा नियुक्ति गरियो। तत्कालीन प्रधानमन्त्री भनेको चाहिँ केपी ओली हुनुहुन्थ्यो। उहाँसँग भागबण्डा लिनुभयो प्रधान न्यायाधीश चुलेन्द्र शमशेर जवराजी। 14-15 जना कतिजना नियुक्त भयो, केही भागबण्डा लिनुभयो। एक। दोस्रो, गजेन्द्र हमालको विषयवस्तु त यहाँलाई थाहा छ। असोजको 22 गते उहाँ नियुक्ति हुनुभयो। हेर्नुहोस्, असोजको 18 गते कान्तिपुरमा ब्यानर न्युज निस्किसकेपछि हामी सर्वोच्च बार एसोसिएसनले प्रधान न्यायाधीशसँग भेटघाट गऱ्यौँ। के हो यो, तपाईँले भागबण्डा खोज्नु भयो, यो त हद भयो नि त, यो शक्ति पृथकीकरणको त तपाईँलाई विच्छेद गर्नुभयो। कुरा के हो भनिसकेपछि हामी गयौँ। होइन मैले गरेँ होइन भनेर उहाँले भन्नुभयो, मैले भागबण्डा खोजे नि होइन भनेर होइन भन्नुभयो। त्यसो भनेदेखि चाहिँ यो न्यायपालिकाको साख्ता सिद्धियो त तपाईँको कारणले गर्दा, तपाईँको नाम त जोडियो। अब के गर्नुहुन्छ भनेर भनेपछि त्यहाँ ठुलो रसाकसी भयो। अब मैले किन विज्ञप्ति निकाल्ने भन्ने विषयवस्तु उहाँले उठाउनु भएको थियो। होइन, तपाईँले एउटा स्टेटमेन्ट दिनुपर्छ भनेर भनिसकेपछि चाहिँ प्रवक्ता मार्फत उहाँले स्टेटमेन्ट दिनुभयो, यो मिथ्या हो, भ्रम हो भनेर भनिदिनु भयो। हामी त्यसको लागि भनेको चाहिँ अब हामीले त्यति धेरै पत्या त लागेको थिएन। हेर्नुहोस् घटनाक्रमले के देखायो भन्नुलाई भने 22 गते गजेन्द्र हमाल नियुक्ति हुनुभयो। त्यसपछि उहाँले 24 गते चाहिँ असोजको 24 गते 24 घण्टा 40 घण्टा नपुग्दै उहाँले राजीनामा गर्नुभयो। त्यो किन राजीनामा दिनुभयो? प्रधान न्यायाधीशले यसरी भागबण्डा खोजे मन्त्रीमा भनेर चाहिँ जब इस्यु उठेर प्रधान न्यायाधीशले व्यापक आलोचना सुरुवात भयो, तात्न थालिसकेपछि प्रधान न्यायाधीशले मैले मेरो जानकारीमा आए अनुसार प्रधान न्यायाधीशले अब तपाईँले राजीनामा दिनुहोस्, होइन भने मेरो पदै जाने भयो भनेर भन्ने चाहिँ बाहिर आयो। मैले त्यो जानकारी पाएँ। हेर्नुहोस् है, त्यसपछि उहाँले राजीनामा दिनुभयो। अब आफ्नो त जेठान जतिको पनि उहाँसँग इमान्दारी त रहेन रहेछ क्या हाम्रो प्रधान न्यायाधीश, होइन? यी दुईटा खतरनाक घटना छन्। सबभन्दा सजिलो मान्छे भनेको चाहिँ यी हाम्रा राजनीतिक दलका चाहिँ नेतृत्वले प्राप्त गरेछन्। सायद त्यो भएर पनि उनीहरूले यो महाभियोग नलगाएको हुन् कि। तर म यहाँलाई भनेको चाहिँ अनुरोध गर्छु है, एउटा विषयवस्तु चाहिँ क्लियर छ। अहिले प्रतिपक्ष दलका नेता चाहिँ पूर्व प्रधानमन्त्री केपी ओली चाहिँ यी प्रधान न्यायाधीशलाई महाभियोग नलगाउने पक्षमा हुन् कि भन्ने देखिन्छ बाहिरको वातावरण हेर्दाखेरि। उनले किन पक्ष पोषण गर्नुपर्ने हो मलाई थाहा छैन, किनभने त्यो पक्ष अहिले उनले पक्ष पोषण गर्छन् भनेदेखि उनी भ्रष्टाचारको पक्षमा हो कि विपक्षमा भनिदिनु पर्यो। उहाँले अब पक्षमा हुँ भनेर भन्नुहुन्छ भने पनि जनतालाई भनिदिनु पर्यो, विपक्षमा हो भनेर भन्नुहुन्छ भने पनि भनिदिनु पर्यो। किनभने हामी बार एसोसिएसनले त भ्रष्ट प्रधान न्यायाधीश भनेर चाहिँ हामीले त चार त लगाइसक्यौँ। हेर्नुहोस्, आधार कारण पनि छन् कि भन्नु पर्यो चाहिँ पूर्व प्रधानमन्त्री चाहिँ केपी ओलीले। त्यसो हुनाले गर्दा उहाँको विषय चाहिँ गम्भीर विषयवस्तु छ। उहाँ चुनावमा गइसकेपछि यो क्वेसन उठ्छ। हेर्नुहोस्, उहाँको सन्दर्भमा यो अब रह्यो गठबन्धनको सन्दर्भमा चाहिँ हेर्नुहोस्, प्रधान न्यायाधीश बहिर्गमन हुनुपर्छ भन्ने कुरोमा उहाँहरू भनेको चाहिँ उहाँहरूको एकमत छ है, सहमत भइसक्यो। घटनाक्रमले यो देखाउँछ गठबन्धन सहमत भइसक्यो। अब हेर्नुहोस्, महाधिवक्ताले त सार्वजनिक कार्यक्रममै बोल्नुभयो नि बहिर्गमन हुनुपर्छ भनेर भन्नुभयो, किनभने न्यायको अब्स्ट्रक्सन भयो। बिस्तारै अब पक्षमा तपाईँहरूको आन्दोलन जे माग थियो त्यो पक्षमा चाहिँ आउँदैछ, रियल्ली त्यो आउँदैछ। अघि यहाँले भन्नुभयो नि हजुरले एउटा विषयवस्तु उठाउनु भएको थियो, आन्दोलनले के उपलब्धि गरेछ भनेर भन्नुभएको छ। डेफिनेटली उपलब्धि गरेछ। न्यायपालिकाको स्वतन्त्रताका निम्ति होल राज्यमा भनेको चाहिँ न्यायाधीश, वकिल, सेवाग्राही यो सेटिङमा जो काम गर्नेहरू छ नि, बेन्च सपिङ जसलाई विशेष गरी भनेको चाहिँ जो भनेको चाहिँ यो संस्थाभित्र रहेर काम गर्ने एक्टर छन्, गलत क्रिया गर्नेहरू भनेको चाहिँ हाई अलर्ट छन् है। त्यो चाहिँ त्यो निस्तेज हुन्छ भन्ने हामीलाई विश्वास छ। हेर्नुहोस्, त्यो हाई अलर्ट भनेको कस्तो मानेमा भन्नुहोला भनेदेखि गलत क्रिया गर भनेदेखि त्यसको परिणाम नराम्रो आउने रहेछ भन्ने कुरो सन्देश गएको छ। यो एउटा राम्रो उपलब्धि हो, राम्रो उपलब्धि हो। हेर्नुहोस्, किनभने त्यो न्याय जस्तो पवित्र चिज जोगाउनका निम्ति भनेको चाहिँ राम्रो उपलब्धि भएको छ। अर्को एउटा चाहिँ तपाईँको सतहमै देखिएको उपलब्धि चाहिँ के छ भन्नुहोला भने मङ्सिरको 15 गतेदेखि सर्वोच्च अदालतमा गोला प्रक्रिया सुरुवात भएको छ। अब माघ 2 गतेदेखि चाहिँ उच्च अदालत र जिल्ला अदालतमा पनि गोला प्रक्रिया सुरुवात हुन्छ। यसले के गर्छ भन्नुला भनेदेखि गोला प्रक्रिया भन्दा देख्दा सामान्य छ यो। हेर्नुहोस्, त्यो जिल्ला र उच्च अदालतको न्यायाधीशले मुख्य न्यायाधीशले चाहिँ इजलास चाहिँ कजलिस्ट भनेको त तोक्दाखेरि कजलिस्ट तोक्दाखेरि नै र प्रधान न्यायाधीशले कजलिस्ट तोक्दाखेरि भनेको चाहिँ सेटिङमा काम गर्ने भन्ने विषयवस्तु चाहिँ उठ्यो। बिचौलियाले फङ्सन गर्छन् भन्ने उठ्यो। इभन न्यायाधीशले बिचौलिया खोज्छन् भन्नेसम्म भनेको चाहिँ विकृति विसङ्गतिको रिपोर्टमा परेको छ कि। हेर्नुहोस्, त्यसोले गर्दाखेरि
यो अहिले गोला प्रक्रिया सुरुवात भएको छ। यो ठुलो उपलब्धि, यो इतिहास ब्रेक भएको छ। हेर्नुहोस्, यो एउटा हिस्टोरिक काम भएको छ। अर्को थप यहाँनिर म यहाँलाई जोड्न चाहन्छु। यो गोला प्रक्रिया सँगसँगै अब गोला प्रक्रिया कति बजे चाहिँ तपाईँको त्यो काम सुरुवात हुन्छ त भन्नु होला भनेदेखि गोला बाँडफाँड भनेको चाहिँ 10:30 र 10:30 को बिचमा हुन्छ। कलेज त्यतिखेर निस्किन्छ। त्यसपछि भनेको न्यायाधीश आफ्नो बेन्चमा जानुहुन्छ। हेर्नुहोस् है, उहाँहरूको मोबाइल स्विच अफ त हुँदैन नि। उहाँहरूले फोन पनि गर्न सक्नुहुने भयो, इजलासबाट होइन है। उहाँहरू भनेको त्यो टोइलेट जानु होला, कता जानु होला, अर्थात् भनेको चाहिँ बाहिर जानु होला, टोइलेटको न्युमा बाहिर जानु होला। सबै न्यायाधीशलाई दोष दिन्न म फेरि, निष्ठा भएका न्यायाधीश पनि छन्। हेर्नुहोस्, जानु होला। यदि उहाँहरूले गलत हरकत गर्नु छ भने, सेटिङमा काम गर्नु छ भने गोला प्रक्रियाले मात्रै रोक्दैन। अब यहाँ के चाहिन्छ भन्दा यो विकृति विसङ्गतिको रिपोर्टमा हामीले के भन्यौँ भनेदेखि त्यो न्यायाधीशको मोबाइल स्विच अफ गर्नु पर्यो। स्विच अफ गरेर मात्रै हुँदैन, जामरको व्यवस्था गर्नु पर्यो। किन जामरको व्यवस्था चाहियो त भन्नुला भने त्यो न्यायाधीशले पनि अरूलाई चाहिँ फोन गर्न नसक्ने वातावरण, कम्युनिकेट गर्न नसकोस् हो। त्यसैले गर्दा यहाँ चरम राजनीतिक हस्तक्षेप अदालतमा हेर्नुहोस्, त्यो जोगाउनका निम्ति पनि अब जामरको व्यवस्था यो गोला प्रक्रिया सँगसँगै चाहिन्छ। हेर्नुहोस्, त्यो पटक पटक भनेको चाहिँ यो इस्यु उठाइरहेका छौँ। त्यो भयो भने चाहिँ मलाई लाग्छ 80% भनेको चाहिँ यो भ्रष्टाचार निरोध हुन्छ। बिचौलियाले फङ्सन गर्न सक्दैन, सेटिङमा काम हुँदैन। हेर्नुहोस्, त्यसले गर्दा आन्दोलनको ठुलो उपलब्धि छ। हस्, हामी एक छोटो विश्राममा जानेछौँ, त्यसपछि अन्तर्संवादको सिलसिलामा पुनः जोडिनेछौँ। कार्यक्रममा ऋषि सरलाई पुनः स्वागत छ। धन्यवाद। हस् सर, अब एउटा कुरा सरले मलाई बताउनुहोस् कि ठिक छ, सपिङ बेन्च सपिङ पनि यसले बन्द हुने भयो, बिचौलियाहरूको काम पनि यसबाट रोकिने भयो, ठुला ठुला मुद्दाहरूलाई सेटिङ गर्ने काम पनि बन्द हुने भयो होइन। गोला प्रथाको लागु भयो हुनाले फेरि यहाँहरूको माग त के थियो भनेदेखि अटोमेसनमै जाने भन्ने थियो माग त होइन। अटोमेसनमै जानुपर्छ, अहिलेलाई गोला प्रथाबाट सुरु गरौँ, सुरुवात चाहिँ गोलाबाट गरौँ भन्ने कुरा भयो। अटोमेसन र गोलाको बिचको अन्तर के हो? अब यसो रहेको कुरा, अटोमेसन भनेको चाहिँ स्वचालित पेशी प्रणाली हो। त्यो भने चाहिँ त्यसले चाहिँ एउटा मसिनले काम गर्छ, गोला प्रणाली भन्दा स्वचालित विधि प्रणाली कलेज तोक्दाखेरि त्यो मसिनले काम गर्ने हुनाले गर्दाखेरि चाहिँ अटोमेटेड चाहिँ अब विधि प्रणाली हामीले अवलम्बन गऱ्यौँ भनेदेखि, स्वचालित विधि प्रणाली अवलम्बन गऱ्यौँ भनेदेखि योभन्दा निष्पक्ष हुन्छ, अझै राम्रो हुन्छ भन्ने दृष्टिकोणले हामीले चाहिँ पुरै डिजिटलाइज अटोमेसनमा जानुपर्छ भनेर भन्यौँ। त्यो बाहिरतिर त्यस्तो छ, इन्डियामा छ, त बाहिरतिर के छ अटोमेसनमा? बाहिरतिर पनि त्यो गर्ने गरेका छन्, केही मुलुकहरूमा छ। इन्डियामै छैन क्या अरे? इन्डियामा पनि तिनीहरूले चाहिँ गर्दैनन्, गर्दैनन्, कतिपय गोला पनि गर्दैनन् क्या अरे? गर्दैन उनीहरूले। अब हेर्नुहोस्, यो चाहिँ के रह्यो भन्नुला भनेदेखि कतिपय युरोपियन कन्ट्रीमा पनि हामीले त्यो पाउँछौँ हेर्नु होइन। यो स्वचालित विधि प्रणाली अवलम्बन गरेका छन्। अब यो यसो रह्यो कुरा, हेर्नुहोस्, यो चाहिँ मैले अघि भने नि, यो गरिमामय पदमा रहने व्यक्तिलाई सबैले विश्वास गर्नुपर्छ। उसले गलत काम गर्दैन भन्ने कुरोको चाहिँ त्यो एउटा के हो भन्नुला भने नि, न्यायाधीश भइसकेपछि उसले गलत काम गर्दैन भन्ने नै हो कि सामान्य समाजको कुरा। हेर्नुहोस्, यहाँ त कस्तो भइदियो भन्नुला भनेदेखि त्यो पदमा त भ्रष्टाचार गर्नका लागि चाहिँ लाइसेन्स प्राप्त गरे जस्तो भइदियो कि। अब हामी के खोजिरहेछौँ भनेदेखि अब व्यक्तिको अन्तस्करणले काम नगर्ने भयो। यस्तो त प्रधान न्यायाधीश पाएको छौँ हामीले। यत्रो आन्दोलन उठ्या छ। हेर्नुहोस्, बार एसोसिएसन भन्ने त तपाईँको हेर्नु एउटा रथको त दुईवटा पाङ्ग्रा हो। नगरमासीको सम्बन्ध हुन्छ अदालत र चाहिँ बार एसोसिएसनको। हेर्नुहोस्, त्यो त अक्सिजन हो तपाईँको बार एसोसिएसन। हेर्नुहोस्, बार एसोसिएसनले यत्रो इस्यु उठाउँदाखेरि भनेको प्रधान न्यायाधीश गर्दैनन् भने कस्तो चाहिँ तपाईँको हामीले चाहिँ प्रधान न्यायाधीश पायौँ। तर मैले किन यो जोडेँ भने नि, इमान्दारिता भन्ने छैन कि। त्यस हुनाले गर्दाखेरि हामी कहाँ गयौँ भनेदेखि गोला प्रक्रियामा गयौँ। गोला प्रक्रिया पनि तपाईँको चाहिँ कुनै न कुनै इस्युमा भनेको चाहिँ यो पर्फेक्ट नहुन सक्छ। त्यस हुनाले गर्दाखेरि चाहिँ त्यो एउटा पद्धतिमा गयौँ, स्वचालित विधि प्रणालीमा गयौँ भनेदेखि चाहिँ त्यसले एउटा चाहिँ एउटा निष्पक्ष ढङ्गले काम गर्छ भन्ने वेमा चाहिँ हामी फाइन्ड आउट भएको हुनाले गर्दाखेरि चाहिँ हाम्रो कमिटीले भनौँ न, विशेष गरी भनेको चाहिँ मान्य न्यायाधीश हरिकृष्ण कार्की संयोजक भएको कमिटीले चाहिँ स्वचालित प्रणालीमा जानुपर्छ है भनेर चाहिँ हामीले भन्यौँ। मलाई लाग्छ अब
केही समय पछाडि त्यो स्वचालित प्रणालीमा पनि अदालत जान्छ र त्यो निष्पक्ष हुन्छ भन्ने मलाई लाग्छ। र एउटा के हो भन्नुला भन्दाखेरि चाहिँ कुनै पनि विधि प्रणाली भनेको चाहिँ त्यसको त्यो त्यही नै पर्फेक्ट हुन्छ भन्ने हुने छैन। तर व्यक्तिमा भनेको चाहिँ विश्वास भएन कि। अब सरले यो प्रसङ्गमा एउटा महत्त्वपूर्ण कुरा एकदम नोटवर्दी उठाउनु के भयो भनेदेखि सर्वोच्च अदालतका प्रधान न्यायाधीशको आग्रहमा भनौँ ल, उहाँको आग्रहमा उसको भागभण्डारमा नियुक्त भएको गजेन्द्र हमालले बरु उच्च नैतिकता देखाइदिनु भयो। 2 दिन नपुग्दै उहाँले लौ अब आफ्ना बारेमा बाहिर यति चर्चा परिचर्चा हुन्छ भने म राजीनामा गर्छु भनेर तुरुन्त राजीनामा गर्नुभयो। तर अब यो प्रधान न्यायाधीशले त यत्रो आन्दोलन भइरहेछ, दुनियाँ छ, सारा छ, र पनि चाहिँ सरले जहिले पनि कन्साइन्सको कुरा गर्नुहुन्छ, अन्तस्करणको कुरा गर्नुहुन्छ। अन्तस्करणले काम गरेको हुनुपर्छ बाबा। उहाँका कलिग्सहरू कसैले पनि तिमीसँग हामी हिँड्न तयार छैनौँ भनिराख्नु भएको छ होइन। तपाईँहरू पनि त्यहीँको चाहिँ कलिग्सै हो भनेपछि तपाईँहरूले चाहिँ हामीले यो गर्दा बहस गर्दै यो गर्दा भन्दा पनि चाहिँ ठक्क पोस्टमा आफ्नो पोस्टलाई चेपेरै बसिराख्नु पर्ने कस्तो मोह हो सर यो? यो चाहिँ एउटा विवेक भएको प्राणीले यो हदसम्मको चाहिँ हरकत गर्नु यो अति भयो कि। हेर्नुहोस् यो अति के जुन अति भयो नि न्यायपालिकालाई लागि क्षति भयो। हेर्नुहोस् यो अति भयो। अझ तपाईँको योभन्दा चाहिँ तल्लो ओड प्रयोग गर्दाखेरि त यो अत्याचारको पनि पराकाष्ठा भन्छ नि। हेर्नुहोस् प्रधान न्यायाधीश जस्तो व्यक्तिले इमान्दारिता गुमाउँछन्, निष्ठा गुमाउँछन्, नैतिकता नै त्यो धरातलले सिद्धिन्छ भनेदेखि अब त के प्रधान न्यायाधीश भनेर तपाईँ हामीले सम्बोधन गर्नेवाला भन्नुहोस् त। त्यो हटसिटमा आजसम्म भएकोले गर्दा हामीले सम्माननीय प्रधान न्यायाधीश भनेका छौँ। तर चुलेन्द्र शमशेर जबराज्यूलाई हेर्नुहोस् इतिहासले के गरी क्षमा देला भने के हेर्नुहोस् ल। अब सर यस्तो के चोलेन्द्र शमशेर जबराको जुन नियुक्ति भयो नि, नियुक्तिमै चाहिँ नि एकदम कठोर यो बच्चा जन्मदाखेरि सिजेरियन अपरेसन गरेर निकालेको जस्तो थियो नि त त्यति बेलै। यहाँले यो ठिक भन्नुभयो। हेर्नुहोस् चित्रबहादुर केसीले चाहिँ राष्ट्रिय जनमोर्चाको अध्यक्ष हुनुहुन्छ होइन उहाँ। चित्रबहादुर केसीले के भन्नुभयो भनेदेखि सुरुमा रिजेक्ट गरेका थियो, पछि भनेको चाहिँ अब त्यहाँ के भयो होइन, अब त्यहाँ लेनदेनका कुरा पनि हुन सक्लान्, अब केही न केही घटनाक्रम चाहिँ त्यहाँ जन्मियो, त्यसपछि भनेको संसदीय सुनवाईले पास गर्यो भनेर भन्ने विषयवस्तु नि उठाएको थियो। तपाईँले भने जस्तो यो वास्तवमा त्यो अपवित्र ढङ्गले प्रवेश गरेको व्यक्तिले अपवित्रै ढङ्गले काम गर्छ भन्ने पनि सन्देश हो कि? त्यो पनि हो कि? हेर्नुहोस् प्रधान न्यायाधीशको रोमा भएका 2 जनालाई गलत त्याएर भनौँ न त्यो घटनाक्रम त तपाईँलाई म भन्छु अर्को। यहाँले यो प्रसङ्ग गजलसँगको प्रसङ्ग लिएर आउनुभयो। हेर्नुहोस् हेर्नुहोस् कान्तिपुरको एउटा अपहेलनाको केस सर्वोच्च अदालतमा चल्दै थियो। 7 जनाको इजलास थियो। त्यतिखेर त्यो इजलासको चेयर गर्नुभएको चाहिँ तत्कालीन प्रधान न्यायाधीश गोपाल पराजुली हुनुहुन्थ्यो। गोपाल पराजुलीले चेयर गर्नुभएको थियो। 1 बजे अगाडि सुनवाई भइरहेको थियो। ठिक 1 बजे भनेको चाहिँ यिनै प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा यी तेस्रो नम्बरको न्यायाधीश हुने 7 जना मध्ये त्यो इजलासमा छिर्दाखेरि पहिली भनेको प्रधान न्यायाधीश इन्ट्री गर्नुपर्छ, दोस्रो नम्बरको न्यायाधीश, तेस्रो छिर्दाखेरि भनेको यी प्रधान न्यायाधीश थिए। हेर्नुहोस् यिनले के गर्यो भनेदेखि प्रधान न्यायाधीश नछिरिकन दोस्रो नम्बरको न्यायाधीश नछिरिकन यी छिरेर भनेको चाहिँ त्यहाँनिर एउटा घोषणा गरिदिए, ल यो इजलासमा बस्दिनँ भनेर भने। बस्दिनँ भनेर भने। यदि नेपालको राजनीति म राजनीतिक दलसँग लगेर जोड्छु, यदि नेपालको राजनीतिक दलको जो चाहिँ जनताको प्रतिनिधिको रूपमा रहेका चाहिँ संसदहरू हुनुहुन्छ नि, यदि उहाँहरू इमान्दारी हुनुहुन्थ्यो भनेदेखि, यदि उहाँसँग उहाँहरूको मोरालिटीलाई उहाँले क्याप्चर गर्नुहुन्थ्यो भनेदेखि त्यही बेला उहाँलाई इम्पिचमेन्ट लगाउनु पर्थ्यो। किनभने संविधानको धारा 101ले के भन्छ भने खराब आचरण छ भने उसलाई इम्पिचमेन्ट लाग्छ भनेर भन्छ। खराब आचरण हो कि होइन त्यो भन्नुहोस् त। त्यही बेला उहाँले छिर्नु पर्छ। अर्को दीपकको कुरा गर्नुभयो, दीपकराज जोशीलाई संसदीय सुनाइबाट भनेको चाहिँ रिजेक्ट गरिसकेपछि सर्वोच्च अदालत आउनुभयो। म तपाईँको मातहतमा रहेर काम गर्न तयार छु भनेर भन्नुभयो। हेर्नुहोस् उहाँको इमान्दारी त मैले तपाईँलाई भने यदि त्यो राजनीतिक इस्युजबाट भनेको चाहिँ म बाइपास भएर के फरक पर्यो त? म सुप्रिम कोर्टमा बसेर इमान्दार ढङ्गले काम गर्छु भनेर भने व्यक्तिको उहाँको चाहिँ जहाँ बस्नुहुन्थ्यो नि उहाँ बस्ने रुमको भनेको चाहिँ उहाँको नेम प्लेट पनि फालिदिनु भयो भने उहाँको इमान्दारी त हेर्नुहोस् त। त्यसले गर्दा यो घटनाक्रममा नि उहाँले जे गर्नुभयो अदालतमा, विशेष अदालतमा बस्दाखेरि, त्यसपछि सर्वोच्च अदालतमा आइसकेपछि यो रञ्जन कोइरालाका विषय यी सारा विषयवस्तु हेर्ने हो भनेदेखि हेर्नुहोस् मलाई लाग्छ एउटा
न्यायाधीशको पदमा आसीन हुने व्यक्ति हुनुहुन्न कि भन्ने कुरो पनि सर, आभास भएको छ। हामी एकदमै कार्यक्रमको अन्तमा छौँ। एउटा जिज्ञासा मात्रै गर्ने, सरहरूले गएर अब डिएमएलआईमा जानुभएको छ, डिपार्टमेन्ट अफ मनी लन्ड्रिङ इन्भेस्टिगेसन। अब मतलब त्यहाँ पनि फेरि सरहरू जहिले जानुभयो भने नागरिक अगुवाहरू जहिले गए, त्यसको भोलिपल्टै चाहिँ नि एकदम स्वतन्त्र कानुन व्यवसायी मञ्च के भनेर यसका नामबाट अब CJ 46 पछिका सम्पूर्ण प्रधान न्यायाधीश, न्यायाधीशहरू र बारका अध्यक्ष समेतको जम्मैको चाहिँ सम्पत्ति छानबिन हुनुपर्छ भन्ने त अर्को एउटा समूह फेरि तयार छ। यो सरहरूले जे गर्न खोज्नुभयो त्यसलाई काउन्टर दिनका लागि, त्यसलाई निस्तेज पार्नका लागि हो अथवा के उद्देश्यले त्यो फेरि सरहरूको विपक्षमा त फेरि जमात त तयार छँदैछ फेरि, यो के भयो? अब यसो रह्यो, यो सम्पत्ति शुद्धिकरण विभागमा उजुरी गर्नका लागि वस्तुनिष्ठ आधार कारण छन् भनेदेखि जोसुकै गए पनि 3 करोड नेपाली मध्ये जोसुकै पनि जान सक्छ। हो, तर घटनाक्रमलाई यहाँले हेर्नुभयो भनेदेखि चाहिँ एकजना कानुन व्यवसायी अहिले पछिल्लो दिनमा वृहत नागरिक आन्दोलनले जसरी भनेको चाहिँ प्रधान न्यायाधीशको चोलेन्द्र शमशेरको चाहिँ परिवारको उहाँको सम्पत्ति छानबिन गर्नुपर्छ भनेर चाहिँ निवेदन उजुरी लिएर गयो, त्यसपछि भनेको चाहिँ अब यो बार आन्दोलित छ। यो बारको आन्दोलनलाई भनेको निस्तेज पार्नका लागि यो काम गर्दाखेरि भनेको निस्तेज हुन्छ कि? पूर्व प्रधान न्यायाधीशले इस्यु उठाएका छन्, न्यायाधीशको फोरमले पनि यी प्रधान न्यायाधीश भनेको बहिर्गमन हुनुपर्छ भनेर इस्यु उठाएकै छ। यसो भन्यो भनेदेखि चाहिँ यो आन्दोलन ब्याक हुन्छ कि भनेर चाहिँ इस्यु उठाएको हो। हेर्नुहोस्, यो यहाँनिर तपाईँको एउटा बदनियत छ भन्ने देखिन्छ। तर मेरो कुरा के रह्यो भनेदेखि चाहिँ यदि उहाँ सद्नियतपूर्ण ढङ्गले जानुभएको र वस्तुनिष्ठ आधार कारण छ भनेदेखि हेर्नुहोस्, बार एसोसिएसनको अध्यक्ष मात्रै के महासचिव हो नि, मेरो विषयमा पनि उहाँले उजुरी हाल्नुभयो भनेदेखि म कानुनको दायराभित्र छिर्नुपर्छ नि। त्यसमा क्वेसनै भएन। यदि गलत काम गरेको छ कुनै पनि नागरिकले भनेदेखि ऊ कानुनको कठघरामा उभिनुपर्छ, त्यसमा विवादै छैन। त्यसो नगर्दाखेरि चाहिँ अब अर्को एउटा विषयवस्तु छ, यो टाइम हामीसँग छ भनेदेखि एउटा सानो विषयवस्तु चाहिँ म उठाउँछु। यदि गैर कानुन ढङ्गले कुनै पनि व्यक्तिले काम गरेको छ भनेदेखि संविधान कानुनका आधारमा भनेको चाहिँ त्यो व्यक्तिलाई कानुनको कठघरामा उभ्याउन सकिन्छ। तर बदनियतपूर्ण ढङ्गले जसले काम गर्छ त्यो बदनियतपूर्ण ढङ्गले गरेको काम कारबाहीको विरुद्धमा चाहिँ जुन निकायमा उजुरी गरिएको छ त्यो बदनियतपूर्ण ढङ्गले काम गर्ने व्यक्तिका विरुद्धमा भनेको चाहिँ उल्टै भनेको एक्सन लिनुपर्ने अवस्था पनि सिर्जना हुन्छ भन्ने मलाई लाग्छ। हस्त सर, एकदम अधिक व्यस्तका बीच प्रदान गर्नुभएको समय र संवादको लागि मेरो व्यक्तिगत र टिमको तर्फबाट हार्दिक धन्यवाद। हस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद। यी महत्त्वपूर्ण टेलिभिजनमा यहाँले बोलाउनु भयो र आफ्ना चाहिँ अब विचार अभिव्यक्ति राख्ने चाहिँ अभिव्यक्ति गर्ने चाहिँ इन्भाइरोमेन्ट चाहिँ क्रिएसन गरिदिनु भयो। यहाँलाई पनि धेरै धेरै धन्यवाद। हस्त दर्शकवृन्द, आज हामी सर्वोच्च अदालत बार एसोसिएसनका सचिव ऋषिराम घिमिरेसँग बसेर अहिलेको आन्दोलनले गरेको दिशानिर्देश र यसका उपलब्धिहरू र यसको अवतरण के कस्तो हुन्छ यो बारेमा हामीले केही कुराहरू गऱ्यौँ। उहाँ बारम्बार भन्दै हुनुहुन्थ्यो कन्साइन्सले काम गर्नुपर्छ र उहाँको जुन अन्तस्करण हो त्यसले निर्णय गर्नुपर्छ। सबै कुरा नियम कानुनको परिधिमा बाँधेर हेर्न सकिँदैन। नैतिकता, इमान्दारिता धेरै ठुला मूल्यहरू हुन् र यसलाई हरेक व्यक्तिले सोचेको हुनुपर्छ भन्दै हुनुहुन्थ्यो। र हामी आशा गरौँ प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जङ्गबहादुर राणामा पनि यो सद्बुद्धि आओस् र उहाँले आफ्नो पदबाट बहिर्गमनको एउटा ग्रेसफुल एक्जिट कसरी हुनसक्छ त्यसको बारेमा मनन गरेर केही निर्णयमा आउनुहुनेछ भन्ने हामी कामना गर्दछौँ। फेरि अर्को दिन अर्को व्यक्तिसँग अर्कै प्रसङ्गमा जोडिने भाषा गर्दै आजको यस कार्यक्रम यहीँ बिटमार चाहिँ प्राइम टाइम टेलिभिजन हेर्दै गर्नुहुनेछ। हस्त नमस्कार।